안녕하세요 साथीहरु, तपाईहरुलाई कोरियन भाषाको यो क्लासमा स्वागत छ। तपाईहरुलाई अहिले म कोरियन अल्फाबेट हांगुल को बारेमा जानकारी गराउँदै छु। मेरो पहिलो भिडियोको चाहिँ मैले सिंगल कन्सोनेन्ट को बारेमा, सिंगल व्यञ्जन वर्णको बारेमा जानकारी दिएको थिएँ। दोस्रोमा मैले डबल कन्सोनेन्ट मिश्रित व्यञ्जन वर्णको बारेमा जानकारी दिएको थिएँ भने आजको भिडियोमा म तपाईहरुलाई सिंगल भवेल स्वर वर्ण एकल स्वर वर्णको बारेमा जानकारी दिँदैछु, जुन कतिवटा छन् 10 वटा छन्। पहिलो छ आ, दोस्रो छ या, अर्को छ अ, अर्को छ य है। त्यसैगरी अर्को छ ओ, यो, उ, यु, उ, त्यस्तो लाइन मात्र है। अनि इ, आ, या, अ, य, ओ, यो, उ, यु, इ। कसरी भन्ने भन्दा आ, या, अ, य, ओ, यो, उ, यु, इ। म एकपल्ट फेरि लेखेर देखाउँछु तपाईहरुलाई, हेर्नुस् है। यस्तो लौरो तानेर अनि तेर्सो तान्ने है। आ, अनि लौरो तानेर दुईटा तेर्सो तान्ने। या, अनि लौरो तानेर अगाडि एउटा तान्दिने। अ, यो पछाडि छ, यो अगाडि छ है। त्यसैगरी यसलाई लौरो तान्ने अनि अगाडि दुईटा लौरा तेर्सो पार्ने। य, अनि तेर्सो र ठाडो। ओ, तेर्सो एउटा, ठाडो दुईटा। यो, तेर्सो एउटा, ठाडो तलतिर। उ, तेर्सो तलतिर दुईटा ठाडो। यु, लौरो मात्रै है, तेर्सो लौरो मात्रै। भन्दाखेरि यो उ चाहिँ उ भनेर मुख गोलो बनाएर उ भन्ने है। यसलाई चाहिँ मुख चाहिँ घाँटीबाटै आवाज निकालेर भन्ने है। भन्ने उ होइन भन्ने है। अनि लास्टको छ इ, लामो एउटा लौरो मात्रै भयो भने त्यो इ हुन्छ है। आ, या, अ, य, ओ, यो, उ, यु, इ। ल, यिनी भए सिंगल भवेल्सहरू। र अर्को भिडियोमा म तपाईहरुको लागि बाँकी रहेको 11 वटा डबल भवेलहरूको बारेमा जानकारी लिएर आउनेछु। 감사합니다।